फिलेमोनलाई पावलको पत्र। पुस्तक परिचय। कैदी भएकै समयमा पावलले यो पत्र ईस्वी सम्वत 60-61 मा रोमबाट लेखी पठाए। यो पत्र कलस्सीहरूलाई लेखेको पत्र सँगसँगै पठाइएको थियो। फिलेमोन चाहिँ कलस्से भन्ने सहरका एकजना बासिन्दा थिए, जसको घरमा घरेलु सङ्गति अथवा घरको मण्डली भेला हुन्थे। ओनेसिमस नाउँ भएको तिनको कमारो कुनै चिज चोरेर भागेको थियो। त्यसपछि ओनेसिमस रोममा पुग्यो, जहाँ पावलसँग तिनको भेट भयो। फलस्वरूप ओनेसिमसले ख्रिस्टमा विश्वास गर्यो। ओनेसिमसलाई आफ्नो मालिक फिलेमोन कहाँ पठाइदिनुपर्छ भन्ने कुरा पावललाई महसुस भयो। पावलको समयमा दासत्वको चलन पुरा रोम साम्राज्यभरि लागू थियो। त्यति बेला रोमी कानुन अनुसार कमराहरू आफ्ना मालिकको सम्पत्ति जस्तै गरिन्थे। तर ओनेसिमसलाई फर्काउनमा एउटा ठुलो समस्या थियो, किनभने भागेका कमराहरूलाई कानुन अनुसार कड़ा दण्ड दिनुपर्ने चलन थियो। कोही त्यस्ता कमराहरू मारिने गर्थे। त्यसकारण पावलले ओनेसिमसप्रति दया र क्षमा होस् भनेर अनुरोध गर्नलाई फिलेमोनलाई यो पत्र लेखे। एकातिर ओनेसिमसले अवश्य पश्चाताप गरेर चोरेको चिज फिर्ता गर्नु पर्यो, अर्कोतिर फिलेमोनले ओनेसिमसलाई हृदयले नै क्षमा दिनु आवश्यक थियो, किनभने तिनीहरू क्रिस्चियन दाजुभाइ भएका थिए। रोमी चलन र कानुन अनुसार एकजना दास र अर्को मालिक भए तापनि तिनीहरू ख्रिस्टमा समान थिए। दासत्व अवश्य एउटा दुष्ट र खराब चलन थियो। यस्तो दुष्ट चलनमाथि कसरी विजय गर्नुपर्ने हो भन्ने पावलको एउटा तरिका यस पत्रमा हामी देख्छौँ। अर्थात् मालिक र दास दुवैले एक अर्कालाई प्रेम गर्नु, क्षमा दिनु र आदर गर्नु। पावलले ओनेसिमसलाई आफूसँग राख्न सक्ने थिए। पावलले अरू कमराहरूलाई भाग्नको निम्ति सल्लाह र साहस दिन सक्ने थिए। तिनी रोमी कानुन भङ्ग गरेर त्यसको विरुद्धमा खुल्लमखुल्ला कराउन पनि सक्ने थिए। तर तिनको तरिका त्यस्तो थिएन। तिनको तरिका चाहिँ प्रेमको कानुन मान्नु नै थियो। सबभन्दा ठुलो कानुन मानिसको होइन तर परमेश्वरको हो, अर्थात् ख्रिस्टका आज्ञाहरू, विशेष गरी प्रेमको आज्ञा। संसारमा भएका सबै कानुनहरूभन्दा प्रेम बलियो छ। ख्रिस्टको प्रेममा मालिक र कमारो एक समान बन्दछन्। यो पुस्तकमा जम्मा 25 वटा पद मात्र रहेका छन्। पद 1। ख्रिस्ट येशूको कैदी पावल र हाम्रा भाइ तिमोथीबाट हाम्रा प्रिय सहकर्मी फिलेमोन, हाम्री बहिनी अप्फिया र हाम्रा सङ्गी सिपाही अर्खिप्पस र तिम्रो घरका मण्डलीलाई, तिमीहरूलाई अनुग्रह र हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रिस्टबाट शान्ति। धन्यवाद ज्ञापन र प्रार्थना। मेरा प्रार्थनाहरूमा जब म तिमीलाई स्मरण गर्दछु, तब म मेरा परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु, किनकि प्रभु येशू माथिको तिम्रो विश्वासको विषयमा र सन्तहरूप्रति तिम्रो प्रेमको विषयमा सुन्दछु। म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रिस्टमा भएका हाम्रा सबै असल कुराका ज्ञानको वृद्धि गर्न सकोस्। मेरा भाइ, तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु, किनकि तिमीद्वारा सन्तहरूका हृदय फेरि ताजा भएका छन्। ओनेसिमसको निम्ति पावलको बिन्ती। तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रिस्टमा मलाई साहस भए तापनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल अनि अहिले ख्रिस्ट येशूको एक कैदी मेरा छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएका छन्। म तिनलाई, जो मेरो आफ्नै हृदयको टुक्रा हो, तिमी कहाँ फर्काइ पठाउँदैछु। तिनलाई मसँगै राख्न म खुसी हुने थिएँ, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिनले मेरो सेवा गर्न सक्दथिए। तर तिम्रो अनुमति बिना म केही गर्न चाहन्न, ताकि तिम्रो भलाइ करकापले गरिएको नहोस्, तर तिम्रो आफ्नै स्वेच्छाले गरिएको होस्। सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएका थिए, ताकि तिनी सधैँको निम्ति तिमीसँग बस्न सकुन्। अब उसो कमरा जस्तो होइन, तर कमराभन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति, तर झन् बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति। यसैले यदि तिमीले मलाई आफ्नै साझेदार सम्झन्छौ भने मलाई चाहिँ तिनलाई ग्रहण गर। यदि तिनले तिमीलाई केही खराबी गरेकै भए पनि अथवा केही कुराको तिनी ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ। म पावल आफ्नै हातले यो लेख्दछु, त्यो ऋण म स्वयं तिरिदिनेछु। तिमीलाई भनिरहनु पर्दैन होला कि आफ्नै निम्ति पनि तिमी मेरो ऋणी छौ। प्रिय भाइ, तिमीबाट प्रभुमा केही लाभ पाऊँ भन्ने म चाहन्छु। ख्रिस्टमा मेरो हृदयलाई फेरि ताजा बनाइदेऊ। तिम्रो आज्ञापालनमा भरोसा राखी मैले मागेको भन्दा बढी
गर्नेछौ भन्ठानेर म तिमीलाई लेख्दैछु। साथै मेरो निम्ति एउटा पाहुना कोठा ठिक पारी राखिदेऊ, किनकि तिम्रो प्रार्थनाद्वारा म पनि तिमी कहाँ आउन पाउँछु कि भन्ने आशा गर्दछु। यीशु ख्रीष्टमा मेरो सँगै कैदी इपाफ्रासले तिमीलाई अभिवादन पठाएका छन्। त्यसै गरी सहकर्मी मर्कुस, अरिस्तार्खस, डेमास र लुकाले पनि। प्रभु यीशु ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस्। आमेन। फिलेमोनको पुस्तक अडियो रूपमा सुन्नुभएको निम्ति तपाईँलाई बधाई छ। यस्तै बाइबलका 66वटै पुस्तकको अडियो भर्जन सुन्नको निम्ति तपाईँले हाम्रो च्यानलको प्लेलिस्ट सेक्सनमा गएर त्यहाँनिर हेरेर सुन्न सक्नुहुनेछ। धन्यवाद। जय मसीह।